वेलकम टू कान्छी किचन। यो कुनै होटलको नाम होइन, यो एउटा लाखौँ कमाउने प्लेटफर्म रहेको छ, कान्छी किचन। कान्छी किचन नाम होइन, यो ब्रान्ड रहेको छ। म किन भनिरहेको छु, यो टोटली तपाईँ भिडियो हेर्नुहुन्छ भने बुझ्न सक्नुहुन्छ। कान्छी किचन एउटा युट्युब च्यानल हो र यहाँ लाखौँमा अर्निङ भइरहेको छ, र मानिसलाई थाहा पनि छैन कि लाखौँमा अर्निङ यहाँ नेपालमा नै खाना बनाएर भइरहेको छ। च्यानलको नाम कान्छी किचन छ भने यो कान्छी किचनमा खाना नै बन्ने हो पुरा बुझ्न सकिन्छ। म यो भिडियो किन एक्सप्लेन गर्न गइरहेको छु, जरुरी पनि थिएन, तर म गर्न गइरहेको छु मोटिभेटको लागि कि तपाईँ पनि नरुनुहोस्, नहाँस्नुहोस्, न कहीँ घुम्नुहोस्। तपाईँको अगाडि नै कमाउने प्लेटफर्म रहेको छ, तपाईँको घरमा बसेर पनि कमाउने प्लेटफर्म रहेको छ, र सोसल मिडियामा फेसबुक हुनसक्छ, युट्युब हुनसक्छ, या ट्विटर हुनसक्छ। तपाईँ कहाँ चर्चित बन्नुभएको छ, कहाँ फेमस बन्नुभएको छ, त्यो कुरा यहाँ निर्भर हुन्छ। टिकटक पनि छ, तर टिकटकमा अहिलेको टाइममा एकाउन्ट वार्निङ धेरै आइरहेको छ भने आउनुहोस्, कहीँ जानुहोस्, फेसबुकमा, युट्युबमा कहीँ जानुहोस्। अब कुरा सुरु हुन्छ कान्छी किचनको। कान्छी किचन नाम होइन, ब्रान्ड छ, कुरा सुनिहाल्नुहोस्। 2021 फेब्रुअरी 19 कान्छी किचन च्यानलको क्रिएट हुन्छ, र कान्छी किचन च्यानलमा पहिलो भिडियो 1.5 वर्ष पहिलाको भयो। 1.5 वर्ष पहिलाको भिडियो आएको बेलामा कान्छी किचन च्यानलमा जुन भिडियो छ, त्यो कान्छी किचनको सञ्चालकले नसोचेको होला कि मेरो आज सब्सक्राइबरको मामला 3,08,000 पुग्न सक्छ, र मेरो मात्र 140 भिडियोमा यति सब्सक्राइबर पुग्छ। यो हेर्दाखेरि कुनै ठुलो कुरा होइन, तर पनि धेरै ठुलो कुरा हो। नेपालको जनसङ्ख्या हेर्दाखेरि जनसङ्ख्या अनुसार सब्सक्राइबर पनि बढ्नेछ, र सब्सक्राइबरको काउन्ट यहाँ ल्याङ्ग्वेजमा पनि निर्भर हुन्छ। नेपालमा धेरै यस्तो भाषा भाषीहरू बसेको छ, नेपालमा बोल्ने भाषा धेरै भएकोले यहाँ कुन भाषामा भिडियो अपलोड गर्ने भने यहाँ धेरै कन्फ्युजन हुन्छ। तर पनि नेपाली भिडियोमा, नेपाली ल्याङ्ग्वेजमा भिडियो अपलोड गर्दाखेरि धेरै मानिसहरू बुझ्न सक्नुहुन्छ, त्यसै कारण यहाँ नेपाली च्यानलमा पनि भ्युज आएको मामला हेरिन्छ। अब बढी न कुरा गरौँ, कान्छी किचन च्यानलमा पर मन्थ 9 भिडियो आउँछ, र 9 भिडियोबाट कम्तीमा 1,00,000 अर्निङ हुनसक्छ। यो सबै हेर्नको लागि मैले सोसल ब्लेडको युज गरेँ, सोसल ब्लेड वेबसाइटको। र एउटा कुरा म भन्छु, कान्छी किचन च्यानलमा मात्र आफै खाना बनाएर आफै खाने प्रक्रिया यहाँ छ, अरू केही छैन। अब हुनसक्छ समाजमा बाँट्नु भएको हुन्छ, किनकि आफूभन्दा जति पनि बाँचेको खाना हुन्छ यो समाजमा बाँड्न सकिन्छ। तर यहाँ नन भेज र भेज खानाको बनेको सबै भिडियो हेर्न सक्नुहुन्छ। तपाईँ जानुहोस् च्यानलमा र हेर्नुहोस् कि जति पनि भिडियो छ मात्र खाना पकाउनेको छ। यो सोसल ब्लेडको युजमा हेर्दाखेरि, मैले सोसल ब्लेडको यहाँ प्रयोग गरियो त्यस बेला हेर्दाखेरि, यो च्यानलबाट प्रत्येक महिना 3 मिलियनसम्म भ्यू आउने क्षमता रहेको छ। पर डे 1,00,000 भ्यू त पक्कै आउने हो। यदि 1,00,000 अलिकति पनि कमायो भने आउने नेक्स्ट टाइममा 2,00,000 या 3,00,000 भ्यू आएर त्यो म्यानेज हुन्छ। र पर डेको अर्निङ यहाँ कम्तीमा $12-13, त्यो टाइममा पनि $60 पनि अर्निङ रहेको छ, किनकि जब 2,00,000 3,00,000 भ्यू आउँछ त्यस बेला $60 पनि बन्ने सम्भावना हुन्छ। नेपालमा या भारतमा या कुनै पनि युट्युब च्यानल हेर्दाखेरि यदि भ्युजको मामला हेर्नुहुन्छ भने 4,000 भ्यूमा $1 पुग्ने सम्भावना हुन्छ। यदि च्यानल मोनेटाइजेसन छ भने, च्यानल मोनेटाइजेसन त्यो बेला हुन्छ जब 4,000 घन्टा वेस्ट टाइम र 1,000 सब्सक्राइबर हुन्छ। र कुनै यो ठुलो कुरा पनि होइन, र धेरै ठुलो कुरा पनि हो कि 1,000 सब्सक्राइबर र 4,000 घन्टा वेस्ट टाइम पुगाउन। तर पनि कान्छी किचनको टोटल यहाँ कहानी हेर्छु भने कम्तीमा 140 भिडियोमा 308K सब्सक्राइबर छ, र यो च्यानल नेपालको हो, हेर्न सक्नुहुन्छ। र यहाँ महिनाको अर्निङ $827 हुनसक्छ भने $827 यदि अहिले अमेरिकी डलर छ जति चलिरहेको छ, $1 बराबर 131.20 रुपियाँ छ भने यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने 1,05,000 बढी पुग्छ। यानि कि मैले भने 1,00,000, तर यो त 1,00,000 बढीको कमाइ छ। अब यसबाट तपाईँ के मोटिभेट हुनसक्छ कि मैले जति कुरा भने, अब छोटो भने या सानो भने, गल्ती भने, जे पनि भने, तपाईँ पनि मोटिभेट हुन सक्नुहुन्छ कि नेपालमा पनि युट्युब च्यानलबाट 1,00,000 कमाउन सक्नुहुन्छ। अब यहाँ 1,00,000 कमाउनको लागि च्यानल क्रिएट गर्नुपर्छ, त्यस्तो पनि 1,00,000 कमाउन सकिन्छ। र च्यानलमा क्रिएट गर्दाखेरि तपाईँले पहिला धेरै यस्तो घटनाहरू हुन्छ कि कुन टाइममा भ्यू आउँदिन, र भ्यू नआएर तपाईँ यहाँ डिमोटिभेट हुनुहुन्छ भने त्यो बेला युट्युब च्यानल पनि तपाईँलाई छोडिदिन्छ।
तर तपाईं एकदमै लगातार आउनुहुन्छ भने तपाईं पनि लाखौं कमाउन सक्नुहुन्छ। यो कुरालाई तपाईं याद राख्नुस् र यसबाट मोटिभेट हुन सक्नुहुन्छ र च्यानललाई हेर्न सक्नुहुन्छ कि कान्छी किचन च्यानलमा कति यहाँ आफूलाई हार्ड वर्क हेराइएको छ। र यो कान्छी किचन च्यानलको कहानी यही समाप्त हुन्छ। अरु धेरै कहानी छ तर म सबै एक्सप्लेन गर्दिन, तपाईले मात्र कमाईको मामला हेराइदियो। आजको लागि यति नै। फेरि मिलेछ निस्कृतिमा अर्को जानकारी सब। र यो मेरो च्यानलमा यो थर्ड भिडियो यानि कि थर्ड भिडियो भने तपाईँ च्यानललाई सब्सक्राइब गरेर जानुहोस्।